अब हाम्रो सामुमा संघीय निर्वाचन प्रादेशिक निर्वाचन यो प्रदेश सभाको निर्वाचन यो दुईटै निर्वाचन पनि आइसकेको छ भन्न सकिन्छ। छ महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। मङ्सिरलाई नै हामीले आधार मानिरहेका छौँ। मङ्सिर महिनालाई आधार मान्दाखेरि अहिलेदेखि नै हामीले चुनावको निम्ति छलफल चलाउनु पर्दछ। उम्मेदवारको बारेमा या भनौँ सिट विभाजनको बारेमा छलफल चलाउनु पर्ने आवश्यकता छ। तर स्थानीय तहको निर्वाचनमा हामी गठबन्धनतर्फ बढी आशावादी भएको हुनाले हामीले आफ्नो पार्टी पङ्क्तिलाई भनिरहेका छौँ, गठबन्धन गठबन्धनको गीत गाउन बन्द गर्नुहोस्, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जोड लगाउनुहोस्, सङ्गठन विस्तार गर्ने कुरामा लागि पर्नुहोस्। त्यसका 573 वटै 753 वटै 753 है 573 होइन 753 वटै पालिकाहरूमा पार्टी सङ्गठनको जनसङ्गठनको विस्तार गर्नुहोस्। 6743 वटा वडाहरूमा पार्टी सङ्गठन र जनसङ्गठनको विस्तार गर्नुहोस्। त्यति मात्रै होइन, बुथ बुथको तहसम्म बुथ कमिटीहरू निर्माण गर्ने र टोल गाउँसम्म पनि पार्टीलाई पुर्याउने काममा जुट्नुहोस्। पार्टीको सदस्य सङ्ख्याको कुरा गर्ने हो भने, पार्टीमा सङ्गठित हाम्रा कार्यकर्ताको कुरा गर्ने हो भने त्यो पर्याप्त मात्रामा रहेका छन्। सङ्ख्या हाम्रो कम छैन, सङ्ख्या निकै राम्रो छ। तर हामीले अझै सङ्गठन निर्माणको कुरामा जति ध्यान दिनुपर्ने हो त्यसमा ध्यान पुग्न सकेको छैन। यसपटकको निर्वाचनमा हामीले कति मत प्राप्त गर्यौँ भन्ने कुराको सन्दर्भमा पनि हामीले विश्लेषण गरिरहेका छौँ। अब हाम्रो निर्वाचन प्रणाली नै कस्तो छ भने, यसले एउटै पार्टीको बहुमतको सम्भावना अत्यन्तै कम छ। किन भन्दाखेरि 165 को निर्वाचन 330 को समानुपातिकबाट चाहिँ आउने कुनै एउटा निश्चित भोटको प्रतिशत मात्रै हुन सक्दछ। सबभन्दा बढी सिट ल्याएको पार्टीकै पहिले 40 र 41 को सेरोफेरो मात्रै आएको छ भनेपछि अर्कोको सङ्ख्या निकै बढ्न सक्यो भने, 90 सिट ल्याउन सकियो भने, अब 80 मात्रै होइन 165 को बहुमत, अत्यधिक ठुलो बहुमत आएको खण्डमा अनि समानुपातिकमा पनि आएको खण्डमा मात्रै बहुमतको अवस्था बन्न सक्दछ। त्यसो हुनाले निर्वाचन प्रणालीले नै के सङ्केत गर्दछ भने, यहाँ एकभन्दा बढी पार्टीहरूले मिलेर सरकार बनाउनु पर्ने दिशातर्फ यो मुलुकको राजनीति अगाडि बढिरहेको छ। त्यसो हुनाले अब गठबन्धन या मिलेर बन्ने सरकार सफल भएन भन्ने कुरा होइन। तपाईँलाई थाहा छ, म आफै पनि कतिवटा 26 पार्टीहरू राष्ट्रिय संसदमा संविधान सभामा भएका पार्टीमध्ये 22 पार्टीको समर्थनमा मैले सरकार चलाएको थिएँ र त्यो सरकार झन्डै 2 वर्ष चलाएको सरकार सहज रूपमा अगाडि बढेको थियो र सम्भवतः अहिलेसम्म कसैले गुनासो मलाई गरेनन्। त्यसो हुनाले त्यो आशावादी हुनुपर्दछ। नेपाली जनमानस नेपाली राजनीतिक जगतमा मिलेर काम गर्ने एउटा कल्चर छ र यो मिलेर काम गर्ने कल्चरलाई हामीले जोगाउनु पर्दछ र राष्ट्र र जनताको समस्यालाई सम्बोधन र समाधान गर्ने कुरातर्फ केन्द्रित हुनुपर्दछ। त्यसो हुनाले आगामी चुनावसम्म त गठबन्धन कायम रहन्छ नै, अब त्यसपछि पनि यसलाई अघि बढाएर लिएर जाने कुरामा समयदेखि नै हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। एसएसपीमा हाम्रो संलग्नता फिर्ता लिने बारेमा केही छलफल भयो कि, केही निष्कर्षहरू निस्किए कि भनेर हामी त्यो फिर्ता लिने वा नलिने बारेमा डिटेलमा हामी प्रवेश गरेका छैनौँ। त्यसो हुनाले यसबारेमा हामी छलफल गर्नेछौँ। त्यो के, त्यो एउटा रक्षा के भन्छन् नेपाली सेनाबाट चिठी पठाउने कुरा कि कूटनीतिक हिसाबले उपयुक्त थियो भन्ने पनि प्रश्न खडा भएको छ। त्यसरी सिधै एउटा हाम्रो देशको सेनाले अर्को देशको कूटनीतिज्ञलाई चिठी पठाउने त्यसरी नेपाल सरकारको व्यापमा उपयुक्त हो कि होइन भन्ने कुरादेखि लिएर त्यसमा लेखिएका कुराहरू के थिए, त्यो संलग्नताको निम्ति जुन सोधिएको कुरामा कसको भूमिका रहेको थियो भनेर त्यसको पनि हामीले विगतको मूल्याङ्कन गर्नुपर्ने, समीक्षा गर्नुपर्ने आवश्यकता छ भने आगामी दिनको सन्दर्भमा कुरा प्रष्ट भइसकेको छ कि सैन्य गठबन्धनमा या सुरक्षा घेराभित्र
वो अरु हमारे छिमेकी देशहरुको सुरक्षा संवेदनशीलतामा असर पार्ने गरी कुनै पनि किसिमको कागजपत्रमा नेपालले सही गर्ने छैन, नेपाल सहभागी हुने छैन। यो कुरालाई हामीले प्रष्ट रूपमा कुनै पनि देशका सरकारलाई बताउन सक्नु पर्दछ र नेपाललाई यो लडाईँ झगडाको भनौँ या द्वन्द्वको भनौँ को अखाडा बन्न नदिने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। तपाईँले मौलिक हकको उल्लङ्घनको कुरालाई जोड्दाखेरि प्रतिगमन हुन्छ भन्नुभयो, प्रतिगमन हुन दिन्नौ। प्रतिगमनको पहिलो कुरा के राजालाई ल्याउने, यो बहुत खतरनाक षड्यन्त्र चलिरहेको छ, त्यो किमार्थ सम्भव छैन। प्रतिगमन भनेको राजाको शासन आएपछि देश राम्रो हुन्छ, देश लुटेर नपुगेका देश कसरी चलाएका थिए हामीले थाहा नपाएका हौँ र त्यसो हुनाले त्यो तहमा जाने कुरा आउँदैन। सङ्घीयता समस्या होइन, समस्या भनेको गुड गभर्नेन्सको समस्या हो, जिम्मेवारी बोधको भावनाको समस्या हो, कामको तरिकाको समस्या हो, दृष्टिकोणको र कार्य सञ्चालनको तरिकाको समस्या हो। चाहिँ यो समस्यालाई चाहिँ वास्तवमा व्यापक रूपमा हामीले उठाउनुपर्छ, उठाएर दबाब सृष्टि गर्नुपर्छ, पार्टीहरूले पनि गर्नुपर्छ, नागरिक समाजले पनि गर्नुपर्छ, मिडियाले पनि गर्नुपर्छ। तपाईँहरूका त्यस्ता कुरामा मेरो साथ रहनेछ, तपाईँहरूले पनि त्यस्तो कुरामा मलाई साथ दिनुहोस्, तपाईँहरू हामी यस मामिलामा मिलेर जान सक्छौँ। भ्रष्टाचारका विरुद्धमा होस्, गैर जिम्मेवार प्रवृत्तिका विरुद्धमा होस्, जनतालाई कष्ट प्रदान गर्ने खालका कामहरूको विरुद्धमा होस्, यस्ता कुरामा चाहिँ हामी सहकार्य गरेर जान सक्छौँ। तपाईँले मौलिक हकको उल्लङ्घनको कुरालाई जोड्दाखेरि प्रतिगमन हुन्छ भन्नुभयो, प्रतिगमन हुन दिन्नौँ। प्रतिगमनको पहिलो कुरा के राजालाई ल्याउने, यो बहुत खतरनाक षड्यन्त्र चलिरहेको छ, त्यो किमार्थ सम्भव छैन। प्रतिगमन भनेको राजाको शासन आएपछि देश राम्रो हुन्छ, देश लुटेर नपुगेका देश कसरी चलाएका थिए हामीले थाहा नपाएका हौँ र त्यसो हुनाले त्यो तहमा जाने कुरा आउँदैन। सङ्घीयता समस्या होइन, समस्या भनेको गुड गभर्नेन्सको समस्या हो, जिम्मेवारी बोधको भावनाको समस्या हो, कामको तरिकाको समस्या हो, दृष्टिकोणको र कार्य सञ्चालनको तरिकाको समस्या हो। चाहिँ यो समस्यालाई चाहिँ वास्तवमा व्यापक रूपमा हामीले उठाउनुपर्छ, उठाएर दबाब सृष्टि गर्नुपर्छ, पार्टीहरूले पनि गर्नुपर्छ, नागरिक समाजले पनि गर्नुपर्छ, मिडियाले पनि गर्नुपर्छ। तपाईँहरूका त्यस्ता कुरामा मेरो साथ रहनेछ, तपाईँहरूले पनि त्यस्तो कुरामा मलाई साथ दिनुहोस्, तपाईँहरू हामी यस मामिलामा मिलेर जान सक्छौँ। भ्रष्टाचारका विरुद्धमा होस्, गैर जिम्मेवार प्रवृत्तिका विरुद्धमा होस्, जनतालाई कष्ट प्रदान गर्ने खालका कामहरूको विरुद्धमा होस्, यस्ता कुरामा चाहिँ हामी सहकार्य गरेर जान सक्छौँ। कामको समीक्षा गर्नुपर्छ, कमी कमजोरी रहेका छन् भने सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ, के कमी कमजोरी भयो भन्ने कुरालाई अलिक मसिनो गरी खुतल खातल गर्नुपर्छ र अगाडि बढ्ने आँट गर्नुपर्छ। अब जहाँसम्म मन्त्रीहरूको परिवर्तन गर्ने कुराको सन्दर्भमा, हामीले परिवर्तन गर्ने जुन काम गरेका छौँ त्यसको पछाडि हामीले एउटा स्थितिकै एउटा बाध्यताको कारणले गर्दाखेरि एउटा कार्यकालसम्म मात्रै अर्थात् 6 महिनाको निम्ति मात्रै अहिलेका मन्त्रीहरूलाई पठाएको भनेरै पठाएको, कतिपय मन्त्रीले स्वीकार गरेर बाहिरै भन्नुभयो हो हामीलाई 6 महिनाको समय दिएर पठाइएको हो भनेर भन्नुभयो, त्यस्ता प्रष्ट भन्ने मन्त्रीलाई विशेष धन्यवाद छ। अनि 6 महिनाभन्दा पहिले नै पनि अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरू नचलेका होइनन्, चर्चा चलिसकेपछि 6 महिनासम्म त हामीलाई काम गर्न दिनुहोस् भनेर पनि हामीलाई भनिएको थियो। तर 6 महिना होइन 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरू परिवर्तन गरेका हौँ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौँ। पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ, खास गरी प्रधानमन्त्रीले र माओवादीका साथीहरूले हाम्रो भित्र पनि अब त्यस्ता मागहरू आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब 1-2 दिन पर्खिने कुरा नै हुन्छ। आज पनि त्यस सम्बन्धमा कुराहरू उठेको छ, छिटै अब मन्त्रीहरूको परिवर्तन गर्ने कुरा को बारेमा प्रधानमन्त्रीले जवाब हामीलाई दिनुभएको छ।
अब पर्यटन मंत्री को बारे में यहाँ सोध्नु भयो, मान्छेको बारेमा सोद्धाखेरि जवाब दिन धेरै गाह्रो हुन्छ। यति मात्रै म भन्न चाहन्छु कि कुनै कुराहरू पनि बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्छ। त्यो बोल्दाखेरि यो जीवरो कस्तो हुँदो रहेछ भन्दाखेरि, मैले पहिले भन्ने गरेका थिएँ, जीव ऐसी बाबरी कह गए बात बवाल, आपुन तो भित्र घुसी मार खाए कपाल। ठ्याक्क बोलिसकेपछि अब कपालले चोट खाएको खाएकै छ, हैरान भएको भएकै छ। विचार पुर्याएर मात्रै बोल्ने काम गर्नुपर्छ।